आजको यस भिडियोमा हामी इन्टरनेसनल मार्केटहरूको हो कसरी हेर्ने भन्ने कुरा सिक्नेछौँ। यो चाहिँ नेपालबाट पनि हामीहरूले हेर्न मिल्छ, तर बाइसेल गर्न नेपालबाट मिल्दैन, सरकारले बन्देज गरेको छ। तर नेपालबाट इन्टरनेसनल मार्केटहरू चाहिँ हामीले हेर्न मिल्छ। अनि हेर्नको लागि तपाईँहरूले यहाँ सर्च बारमा गएर ट्रेडिङ भ्यू सर्च हान्नुहोला। अनि म अहिले ट्रेडिङ भ्यूको होम पेजभित्र छु। अनि यो एसएनपी 500 भनेको अमेरिकाको न्युयोर्क स्टक एक्सचेन्जमा लिस्टेड भएको टप 500 कम्पनी हो। यो चाहिँ इन्डेक्स हो। हेर्नु यसको इन्डेक्स ओभरअलमा इन्डेक्स भनेको हरेकचोटि नै पोजिटिभमै जाने गर्छ, किनकि 50वटा कम्पनीको ओभरअल इन्डेक्स हो यो एसएनपी 500 भनेको। कसरी मुभ मुभ भइरहेको छ। अनि नास्डेक भनेको चाहिँ अमेरिकाको करिब 100वटा कम्पनी, तर टेक्नोलोजी कम्पनी नास्डेक स्टक एक्सचेन्जमा लिस्टेड भएको कम्पनीहरू हो यो। अनि डो जोन्स भनेको चाहिँ 30वटा कम्पनीको इन्डस्ट्रियल एभरेज हो। यिन सबै नास्डेक अनि डो जोन्स यिनी इन्डेक्सहरू भनेका अमेरिकाका यिनी दुईवटा चाहिँ टेक्नोलोजीवाला इन्डेक्समा पर्छन् भने यो चाहिँ कमन कमन इन्डेक्स भनेको कस्तो भनेपछि न्युयोर्क स्टक एक्सचेन्जमा टेक्नोलोजी कम्पनी बाहेक अरू लिस्टेड भएको कम्पनीहरूको इन्डेक्स एसएनपी 500 हो। अनि निक्काई 225 भनेको यो चाहिँ जापानको इन्डेक्स हो। जापानको इन्डेक्स उसको बुम बेलाको 1990मा चाहिँ उसको बुम फेजमा छ। अनि अहिले अहिले पनि अल टाइम हाईमै छ जापानको इन्डेक्स। अनि एफटिएक्सी भनेको यो मलाई रोक्नु है, एफटिएक्सी भनेको मैले कस्तो भुलेँ। यो मलाई एफटिएससी यो चाहिँ लन्डनको होला जस्तो लाग्छ। लन्डन स्टक एक्सचेन्जमा लिस्टेड भएको कम्पनी 100वटा कम्पनीको ओभरअल इन्डेक्स हो। अनि ड्याक्स भनेको यो चाहिँ जर्मनीको इन्डेक्स हो। जर्मनीको स्टक मार्केटको ओभरअल इन्डेक्स यो पर्यो। अनि सिएसी 40 भनेको यो मैले बुझिनँ। सिएसी 40 अब सबै कुरा त थाहा हुँदैन। सिएसी 4040 यो स्पेनको हो कि जस्तो लाग्यो। फ्रान्सको है छ। यो चाहिँ फ्रान्सको हो। अनि एफटिएक्सी एमआइबी भनेको यो इन्डेक्स भनेको इटालीको हो। इटालीको इन्डेक्स पनि अहिले अब पपुलेसन त्यति बुम नभएको कारणले यो इन्डेक्स घटिरहेको छ। इटालीमा चाहिँ मान्छेको जनसङ्ख्या प्रत्येक वर्ष नै घट्दो क्रममा छ। जनसङ्ख्या वृद्धि दर चाहिँ पोजिटिभमा छैन इटालीको। अनि निफ्टी 50 भनेको अब सबैजनालाई पनि थाहा छ। यो चाहिँ भारतको इन्डेक्स, अब भारतभन्दा चाहिँ इन्डियाको इन्डेक्स भयो। अनि यो चाहिँ ह्याङसेङ भनेको हङकङ स्टक एक्सचेन्जको ओभरअल इन्डेक्स हो। 27,000 चाहिँ यसको अल टाइम हाई रहेछ भने अहिले 16,000मा रहेको छ। एसएससी कम्पोजिट भनेको यो चाहिँ साङ्घाई भनेको चाइनाको सहर भयो। अनि त्यसको ओभरअल इन्डेक्सलाई चाहिँ हामीले एसएससी कम्पोजिट इन्डेक्स भन्छौँ। अनि हामी यतादेखि स्टकहरू हेर्छौँ भने एप्पलको स्टक यहाँ छ। यो 5 इयर अल टाइम हाई पनि यसरी हेर्न सक्नुहुन्छ। अनि यसलाई यो क्यान्डलस्टिक प्याटर्नलाई यता अन गरेर तपाईँले क्यान्डलस्टिक चार्टहरू पनि हेर्न सक्नुहुन्छ, बारमा पनि हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ फुल पेज चार्ट आयो। अनि यो चार्टहरू चाहिँ तपाईँहरूको वेबसाइट छ भने चाहिँ त्यसमा कपी गर्न पनि मिल्छ। एमाजोनको मिल्यो। अनि हामी हेर्छौँ क्रिप्टोहरूदेखि तपाईँले बिटकोइन, इथेरियम, टेथर अनि बाइनेन्स कोइन सबै मार्केटहरू हेर्नुहुन्छ। टेथर चाहिँ घट्दो क्रममा रहेछ। बाइनेन्स भयो, बाइनेन्स 604 पुगेको छ। अनि कार्डानो, एक्सआरपी, युएसडी कोइन, डोज कोइन सबै, सोलाना, पोलिगन, टेरोन सबै कोइनहरू हेर्न मिल्छ।
अनि फरेक्स मार्केटहरूमा युरो टु युएसडी हेर्न मिल्यो, युएसडी टु जेपिआई हेर्न मिल्यो, जिबिपी टु युएसडी हेर्न मिल्यो, अनि एयुडी टु युएसडी हेर्न मिल्यो। अनि बोन्डहरू भनेको सरकारले निष्कासन गरेको ऋणपत्र भन्छौँ हामी यसलाई। सरकारले पनि निष्कासन गर्छ अनि ब्याङ्कहरू वित्तीय संस्थाहरूले पनि निष्कासन गर्ने हो। युएस 10 इयर यिल्ड यो अमेरिकाको भयो, यो युरोपको भयो, यो युकेको, यो जर्मनीको, क्यानाडा, जापान, इटाली, फ्रान्स, हरेक देशको हामीले हेर्न मिल्छ यहाँदेखि। अनि बोन्ड भइसकेपछि अब फरेक्स पनि भयो। इटिएफ भनेको एक्सचेन्ज ट्रेडेड फन्ड भन्छ यसलाई। यो चाहिँ योभन्दा अलि अगाडि चाहिँ चर्चामा आइरहेको थियो, अहिले चाहिँ त्यस्तो चर्चामा छैन। अनि यो बिटकोइनको हाल्भिङ भनेको यसलाई आधिकरणी जस्तो कुरा आइरहेको छ। भनेको कस्तो भनेपछि मैले बुझेअनुसार 21 मिलियन बिटकोइन सप्लाईमा हुन्छ माइनिङ गर्नलाई, अनि सप्लाईमा भएको बिटकोइनलाई चाहिँ यसको मूल्य आदि गराउने भन्ने कुरा हो। फ्युचर भनेको गोल्ड, सिल्भर, सुनको मूल्य पनि आकाशिएकै छ, अनि सिल्भरको मूल्य पनि बढिरहेकै छ। कपरको मूल्य चाहिँ बढेर जान्छ। गोल्ड र सिल्भरको बढेको छ किनकि यिनीहरू भनेको संसारको सबभन्दा स्टेबल एसिस्टहरूमा यिनीहरू पर्छन्। प्लाटिनम, ग्यास, क्रुड ओइल, हिटिङ ओइल, ग्यासोलिन, कफी, कर्न, कोका भनेको कस्तो भनेपछि यो तपाईँहरूले खाने चक्लेटहरूमा युज हुने हो, यो कोका पड भन्छ। इन्टरनेसनल मार्केटहरू पनि तपाईँहरूले यहाँदेखि हेर्न मिल्छ। तर हरेक कुरामा अध्ययन पुगेन भने पुरै कुरामा फेल खाइने गरिन्छ। त्यही भएर अध्ययनलाई सकभर बढी बढाउने अनि अलिक कमन सेन्सहरू युज गर्न सके मात्रै ट्रेडिङमा अनि इन्भेस्टिङमा फाइदा हुन्छ, नत्र सबै घाटा खाने हो। त्यो चाहिँ विचार गर्नुपर्छ। अनि सबभन्दा ठुलो कुरा प्यासेन्स हो। प्यासेन्स छैन भने केही पनि छैन। ट्रेडिङ, इन्भेस्टिङ हरेक कुरामा विचार गर्नु होला। त्यही नै हो गोल्ड, सिल्भर। अनि आजको लागि अब यति नै होला। अनि हजुरहरूलाई चाहिँ अर्को भिडियो केसको बारेमा पनि भनिदिनु होला।